नमो नमः दर्शक ब्रेनमा हुँ ज्योतिष केशव प्रसाद गौतम हो र ज्योतिष च्यानलमा फेरि एकचोटि हजुरहरूलाई स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या, वास्तुशास्त्र, स्वप्नफलसँग सम्बन्धित धेरै कुराहरू जान्न सक्नुहुनेछ। सपनामा देखिएका कुराहरूको केही न केही अर्थ वा सङ्केत अवश्य हुने गर्दछ। यसै विषयसँग सम्बन्धित रहेर स्वप्नशास्त्रका आधारमा आजको यस भिडियोमा सपनामा बिरामी भएको देखिएमा के फल मिल्दछ या कस्तो सङ्केत गर्दछ भन्ने कुरा बताउनेछु। आउनुहोस् सुरु गरौँ। सपनामा बिरामी भएको देख्नुको फल रोग अनुसार भिन्न भिन्न हुने गर्दछ। यदि सपनामा आफ्नो शरीरमा लागेको घाउ दुखेको देखिएमा बिना फाइदाको परिश्रम भइरहेको सङ्केत गर्दछ। वर्तमान समयमा सोचेर सम्झेर परिश्रम गर्दा राम्रो हुन्छ। सपनामा ज्वरो आएको देखिएमा सरकारी पक्षबाट दबाव या केही समस्या आउन सक्ने सङ्केत गर्दछ। यदि सपनामा टाउको दुखेको देखिएमा रोकिएको धन प्राप्ति हुने सङ्केत हो। सपनामा एलर्जीले ग्रस्त भएको देखिएमा नजिकको शत्रुले फाइदा उठाउन सक्ने सङ्केत गर्दछ। आफ्नो गोप्य कुरालाई जो पाइलाई सेयर नगरेको राम्रो हुनेछ। यदि सपनामा उल्टी या वमिट भएको देखिएमा लामो समयको नराम्रो लत छुट्ने सङ्केत गर्दछ। सपनामा रुगाखोकी लागेको देखिएमा आर्थिक सुधारमा अवसर आउने या नयाँ व्यवसायको सुरुवात हुन सक्ने सङ्केत हो। यदि सपनामा डाक्टर देखिएमा कुनै भाइरल रोग लाग्न सक्ने सङ्केत गर्दछ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।